सुषमा लामाको हत्या यसरी भएको थियो। काठमाडौँको गोकर्णेश्वर तीनबाट माघ 22 क्याम्पस गएकी सुषमा लामा सम्पर्क विहीन भइन्। भोलिपल्ट उनले चलाउने फेसबुकमा बेउडा र बेउलीको तस्विर सहित सन्देश पोस्ट भयो, सरी सबैलाई, तीन दिनमा म आउँछु। सुषमा बेउली बनेकी थिइन्। अनुहार छोपिएका युवक बेउडाको भेषमा थिए। परिवारका सदस्यहरूले सोचे बिहे गरिछिन्, तर 18 वर्षीय 3 दिनमा नफर्केपछि परिवारले प्रहरीमा रिपोर्ट गरे। रिपोर्ट गरेपछि 26 माघमा दिदी बिन्दा लामाको मोबाइलमा मेसेज आयो। मान्छेहरू पनि कस्ता हुन्छन्, मलाई नखोज्नु भनेको होइन, किन प्रहरीमा जानु परेको होला। त्यसपछि सुषमा मङ्गोलियन नामको उनको आइडी नै डिएक्टिभ भयो। परिवारका सदस्यसँग मिलेर प्रहरी वृत्त बौद्ध र प्रहरी प्रभाग गोकर्णको टोलीले उनीबारे खोजबन गरिरहेको थियो। फागुन 24 तारेभिरमा घाँस काट्न गएकाहरूले खाल्टोबाट हात निस्केको शव देखेर प्रहरीहरूलाई खबर गरे। उत्खनन गर्दा शव सुषमा लामाको पुष्टि भयो। 3 दिनमा आउँछु भनेर फेसबुकमा सूचना राखेकी सुषमा सधैँका लागि विदा भइसकेकी थिइन्। उनी बुढानीनकण्ठ स्थित बुढानीनकण्ठ माविमा 12 कक्षामा पढ्थिन्। कलेज जाँदै गर्दा बाटो ढुकेर बसेका गोकर्णेश्वर 3 स्थित छिमेकी युवक 21 वर्षीय रूपेन्द्र लामाले उनको हत्या गरेको प्रहरीको अनुसन्धान निष्कर्ष छ। हत्या आरोपी एउटै टोलका हुन्। मृतक सुषमाका दाजु राजेश लामा भन्छन्, आरोपी हाम्रो भान्जा खडक पर्छन्। नाताभित्रका रूपेन्द्रले 18 वर्षीय सुषमा लामाको हत्यापछि उनको मोबाइल र किताब लिएर घर गए। प्रहरीले उनको घरबाट मृतकको मोबाइल र किताब बरामद गरेको छ। सुषमालाई हत्या गरेपछि उनको मोबाइल नम्बरबाट आरोपीले उनको फेसबुक लगइन गरेका हुन्। लगइन गर्दा पासपोर्ट बिर्सेको विकल्प रोजेर उनले ओटिपी मार्फत आउने कोड प्रयोग गर्दै फेसबुक मार्फत पोस्ट गरेको थाहा भएको अनुसन्धानमा संलग्न डिएसपी अनिल घिमिरेले बताउनुभयो। सुषमाले प्रेम प्रस्ताव अस्वीकार गरेपछि उनले हत्या गरेको प्रहरीको अनुसन्धानमा निष्कर्ष छ।